दर्शकबिन नमस्कार। शङ्खासभामा हेलिकप्टर दुर्घटना भएको छ, यसबारेको विशेष अपडेटका साथ हामी उपस्थित भएका छौँ। र हेलिकप्टर दुर्घटना हुँदा क्याप्टनसहित दुईजनाको चाहिँ अवस्था गम्भीर रहेको छ। घटनामा रहेका, घटनास्थलमा रहेका व्यक्तित्वहरूको जानकारी अनुसार भित्तामा चाहिँ हेलिकप्टरको पङ्खा ठोक्किएर दुर्घटना भएको भनिएको छ। दुर्घटनामा क्याप्टन र स्थानीय भविन गुरुङ गम्भीर घाइते भएका छन्। उनीहरूलाई नेपाली सेनाको टोलीले उद्धार गरेर उपचारको लागि पठाएको छ। र घटनास्थलमा रहेका भोटखोला गाउँपालिका वार्ड नम्बर 4 वडाध्यक्ष विकास तामाङले हेलिकप्टरमै रहेका छिरिङ भोटे भने सकुशल रहेको जानकारी दिएका छन्। माथिल्लो अरुण हाइड्रो पावरमा सामान लाने क्रममा स्प्रिङ भन्ने स्थानमा लैजाँदै गर्दा भोटखोला गाउँपालिका वार्ड नम्बर 4 स्प्रिङमा हेलिकप्टर दुर्घटनामा परेको वडाध्यक्षले जानकारी दिनुभएको छ। घटनास्थलमा रहेका तामाङले हेलिकप्टरको पङ्खा पहाडको भित्तामा ठोकिएर दुर्घटनामा परेको हामीलाई जानकारी दिनुभएको छ। अहिले नेपाली सेना प्रहरी लगायतको साथ मा चाहिँ उद्धार कार्य पनि अगाडि बढिरहेको हामीलाई जानकारी प्राप्त भएको। यस क्रममा स्थानीय एकको भनाइरहेको छ, शुक्रबार दिउँसो म शङ्खासभाको भोटखला 4 स्प्रिङमा थिएँ। अन्दाजी 1:15 डोरीमा सामान बाँधेर एउटा हेलिकप्टर उडेर आइरहेको थियो। हामीले हेर्दा त हेलिकप्टर अनियन्त्रित भएर आकाशबाट भुइँमा बजार्यो। हेलिकप्टर दुर्घटना हुँदा म नजिकै थिएँ। हेलिकप्टरमा 3 सवार हुनुहुन्थ्यो। हेलिकप्टरका चालक र सहचालक घाइते हुनुभयो। हेलिकप्टरमा सवार 1 स्थानीय अनियन्त्रित हेलिकप्टरबाट हाम फाल्दा घाइते हुनुभयो। घाइते मध्ये पाइलटको अवस्था गम्भीर र सहचालकको अवस्था पनि गम्भीर नै रहेको छ। हेलिकप्टरले माथिल्लो अरुण जलविद्युत परियोजनाको सामान बोकेर ल्याइरहेको थियो। तलबाट हेर्दा परियोजनाको सामान लिफ्टिङ गर्ने क्रममा दुर्घटनामा भएको देखिन्छ। रुख या कुनै वस्तुमा ठोकिएर अन्तित भएको हुनसक्छ। दुर्घटनाको कारण खुलेको छैन र घटनास्थलमा अहिले सुरक्षाकर्मी, नेपाली सेना उद्धारकर्ताहरू पनि पुगिसकेको अवस्था रहेको छ। यो चाहिँ स्थानीय एक व्यक्तिसँगको कुराकानीमा आधारित रहेको पनि सामग्री हो। र घाइते 3 चाहिँ स्वास्थ्य, 2 गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको स्वास्थ्य लाभको हामी कामना गर्छौँ र 1 पनि सामान्य घाइते हुनुभएको छ, उहाँको पनि स्वास्थ्य लाभको कामना गर्छौँ। धेरै धेरै धन्यवाद हामीलाई सुनेर साथ हेरेर साथ दिनुभएकोमा। र हामी यसबारेमा थप अपडेट यहाँ लिनेछौँ। सबैको स्वास्थ्य लाभको शुभकामना हामी व्यक्त गर्छौँ।